प्रतिनिधिबाट सभामुख चयन भएपछि अब प्रतिनिधि सभा उपसभामुखको उम्मेदवारी दर्ता आज। प्रचण्डले धोका दिए, आफै प्रधानमन्त्री बन्ने केपी शर्मा ओलीको योजना रवि लामिछानेको साथ भएको खुलासा। राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुखका लागि सोभिता र इन्दिराको दावेदार। सभामुख जितेपछि राष्ट्रपति पनि जितेमा नेकपा एमाले ढुक्क। काङ्ग्रेस समीकरण फेर्ने कसरतमै काङ्ग्रेसले बनायो विपक्षी मोर्चा। राष्ट्रपतिमा नेकपा माओवादी केन्द्रको साथ पाउने आशा। उपसभामुखको उम्मेद्वार टुङ्ग्याउन राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक बस्दै सोभिता गौतमसँगै 4 जना सांसद आकाङ्क्षी। श्रम मन्त्रीमाथिको आरोप पुष्टि भएमा कारबाही गर्ने गृहमन्त्री रवि लामिछानेको भनाई। गृहमन्त्री रवि लामिछानेसँग बेलायती राजदूतको शिष्टाचार भेटवार्ता। स्याङ्जामा खेल चलिरहेको ठाउँमा हेलिकप्टर ल्यान्ड, पाइलटमाथि भयो कुटपिट। किन भयो त यसबारे सम्पूर्ण जानकारी। जीवित शिशुलाई मृत घोषणा गर्ने 3 स्वास्थ्यकर्मी भए निलम्बित। होटलमा आगलागीमा ज्यान गुमाएका निराकारको शव शुक्रबार राति नेपाल आइपुग्ने। पार्टीका नेतालाई राजेन्द्र लिङदेनले भने आर्थिक लेनदेनमा जोडिए कारबाही र निलम्बन गर्छौं। राष्ट्रपति निर्वाचनमा काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको मिल्ने समझदारी भएको भित्री खुलासा। प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका देवराज घिमिरे 167 मतसहित निर्वाचित। काङ्ग्रेस हार्यो। निष्पक्ष र तटस्थ ढङ्गले सांसद चलाउने सभामुख घिमिरेको घोषणा। उपसभामुखको निर्वाचन माघ 7 गते हुने। राष्ट्रपतिमा जित्ने गरी काङ्ग्रेसले अगाडि बढ्ने विश्वप्रकाश शर्माको अभिव्यक्ति। म्यान पावर व्यवसायमा श्रम मन्त्रीहरूको संलग्नता देखाइदिनुहोस्, मै आफै कारबाही गर्ने गृहमन्त्री रवि लामिछानेको घोषणा। सभामुखको निर्वाचनमा 5 जना सांसद भए अनुपस्थित किन भए त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रपतिमा समर्थन जुटाउन प्रयास आजैदेखि गर्ने नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको अभिव्यक्ति। उपसभामुख हाम्रो पार्टीले पाउँछ, परिणाम आउने गरी काम गर्ने रवि लामिछानेको अभिव्यक्ति। यति एयरलाइन्स विमान दुर्घटना सम्बन्धी शोक प्रस्ताव सांसदबाटै पारित गरिने। 2वटा मन्त्रालय लिएर जसपा सरकारमा नजाने नेता प्रदीप यादवको अभिव्यक्ति। शेयर बजारमा सामान्य सुधार, लगानीकर्ता पर्खर हेरको अवस्थामा। सभामुखमा भएन, अब राष्ट्रपतिको मिसन सुरु हुने। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीको अभिव्यक्ति। जुम्ला विमानस्थलमा हालसम्म 3वटा विमान दुर्घटना, 13 जनाको भयो मृत्यु। सांसदमा चित्रबहादुर केसीको कटाक्ष। रवि लामिछानेलाई हेर्दै भने नयाँको असली अनुहार मन्त्री बनेपछि देखियो। सीके राउतको प्रश्न, मधेसी र थारूहरूलाई भित्तामा पुर्याएर कस्तो राष्ट्रिय सहमति बनाउन खोज्नुभयो। काठमाडौँको सिभिल महलमा एक युवकद्वारा आत्महत्याको प्रयास। कीर्तिपुरमा उपचार हुँदै नेपालमा रेल दौडाउनका लागि भारत र चीनको चल्यो होड। र के काङ्ग्रेसलाई राष्ट्रपति दिने सहमति भएको हो त? प्रचण्डले के गर्दैछन् त्यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारहरूबाट सुरु गरौँ। दर्शकबिन प्रतिनिधि सभाको उपसभामुखका लागि आज मनोनयन दर्ताको समय तोकिएको छ। सांसद सचिवालयले मनोनयन दर्ताका लागि दिउँसो 1 बजेदेखि अपराह्न 4 बजेसम्मको समय निर्धारण गरेको छ। निर्वाचन कार्यतालिका अनुसार आजै अपराह्न 4:15 बजे उम्मेदवारीको अन्तिम नामावली प्रकाशन हुने जानकारी प्राप्त भएको छ। भोलि दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा उपसभामुखका लागि मतदानको कार्यक्रम रहेको छ। सत्ता साझेदार दलमा उपसभामुख राष्ट्रिय स्वतन्त्र पार्टीको भागमा परेको छ। उसले आज बिहान 9 बजे संसदीय दलको बैठक बसेर उम्मेदवार टुङ्गाउने समेत तयारी गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा उपसभामुखका लागि दावेदार सोभिता र इन्दिरा दावेदार रहेको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र उपसभामुखका लागि 2 मुख्य दावेदार मानिएका हुन्। सत्ता साझेदार दलहरूको भागबण्डामा राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुखको पद पाएको थियो। उपसभामुख पदका लागि
लागि शुक्रबार मनोनयन दर्ता हुँदैछ। उपसभामुखको उम्मेद्वार चयनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले शुक्रबार बिहान सिंहदरबारमा संसदीय दलको बैठक डाकेको हो। दर्शकबिन, यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपसभामुखमा काठमाडौँबाट निर्वाचित भएकी सांसद शोभिता गौतम र समानुपातिक तर्फबाट निर्वाचित भएकी झापाकी इन्दिरा राणा मगर दावेदारका रूपमा देखिएका छन्। कानुन विषय अध्ययन गरेकी शोभिता गौतमले उपसभामुखको जिम्मेवारी पाए आफू तयार रहेको घोषणा समेत गरेकी छिन्। मेरो उपसभामुखका लागि दावेदारी हो, शोभिताले भने। संसदीय दलको बैठकबाट निर्णय हुन्छ, म मेरो दावी राख्ने उनले बताएकी छिन्। सत्ता साझेदार दल नेकपा एमाले र नेकपा माओवादी केन्द्र पनि शोभितालाई उपसभामुख बनाउने पक्षमा देखिएका छन्। बानेश्वर स्थित संसद भवनमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि शोभितालाई जिम्मेवारीका लागि तयार रहन भनेका छन्। तर संसद भवनमा छलफल नभएर संयोगवश सामान्य कुराकानी मात्र भएको शोभिताले बताएकी छिन्। संसद भवनमा नेकपा एमाले अध्यक्षले के छ चेली भनेर सोध्नुभयो। मैले ठिकै छ भने उहाँले तपाईको राम्रो छ, संसद सञ्चालनका लागि तयारी गर्नुहोस् भन्नुभएको शोभिता गौतमले भनिन्। उनले बताएकी छिन्। बसेर छलफल भएको होइन, सामान्य कुराकानी भएको उनले बताएकी हुन्। दर्शकबिन, यसैबीच राष्ट्रपति निर्वाचनमा काङ्ग्रेस र नेकपा माओवादी मिल्ने समझदारी भित्री भएको खुलासा भएको छ। यसैबीच प्रतिनिधि सभाले नयाँ सभामुख चयन गरेसँगै प्रमुख राजनीतिक दलहरूको ध्यान राष्ट्रपति निर्वाचनमा केन्द्रित भएको छ। सत्तारूढ दल गठबन्धनको प्रमुख घटक दल नेकपा एमाले पूर्व सहमति अनुसार आफ्नो पार्टीले खडा गर्ने उम्मेद्वार नै नयाँ राष्ट्रपति बन्ने दावी गरिरहेको छ। नेकपा एमाले उठाउने उम्मेद्वारमै राष्ट्रिय सहमति बन्ने दावी पार्टी अध्यक्ष केपी शर्मा ओलीले गरे। सभामुखको निर्वाचनपछि संसद भवनबाट बाहिरिने क्रममा केपी शर्मा ओलीले राष्ट्रिय सहमतिबाट राष्ट्रपति चयनको सम्भावना टरेको बताउँदै राष्ट्रपतिमा नेकपा एमाले उम्मेद्वार उठाउँछ। उनले भने त्यसमा राष्ट्रिय सहमति हुनुपर्छ र हुन सक्छ केपी शर्मा ओलीको अभिव्यक्ति रहेको छ। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस पनि नयाँ राष्ट्रपति आफू अनुकूल बनाउने दाउमा रहेको छ। सरकारको नेतृत्व गरेको नेकपा माओवादी केन्द्रको समर्थनमा राष्ट्रपति निर्वाचन परिणाम आफ्नो पार्टीले उठाएका उम्मेद्वारको पक्षमा पार्ने काङ्ग्रेसको रणनीति रहेको छ। सोही रणनीति अनुसार पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्रीमा विश्वासको मत दिएको काङ्ग्रेस निर्वाचन अघिको सत्ता गठबन्धन बिउताउने प्रयासमा रहेको छ। काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरूबीच राष्ट्रपति निर्वाचनमा मिलेर अगाडि बढ्ने र प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्डलाई काङ्ग्रेसले विश्वासको मत दिने समझदारी बनेको निकटहरूले दावी गरेपछि यति बेला दर्शक महानुभावहरू नेकपा एमाले हल्लिएको छ। दर्शकबिन, यसैबीच कम्बोडिया स्थित पोइपेट सहरमा रहेको ग्रान्ड डायमन्ड सिटी होटल क्यासिनोमा गत पुस 15 गते बिहान आगलागीमा परि ज्यान गुमाएका झापा बिर्तमोडका निराकर पाण्डेको शव शुक्रबार राति नेपाल आइपुग्ने भएको छ। होटलमा आगलागी हुँदा 12औं तल्लाको आफू बस्ने कोठाको झ्यालबाट ज्यान बचाउन हम फाल्दा पाण्डेको ज्यान गएको थियो। कम्बोडियामा यसरी सरकारी पक्षबाट शवको प्रमाणीकरण नहुँदा शव ल्याउन ढिलाइ भएको थियो। तर शव ल्याउने प्रक्रियाका लागि नेपालबाट पाण्डेको आवश्यक कागजात पठाएसँगै कम्बोडियाले प्रमाणीकरण गरेपछि उनको शव शुक्रबार थाइल्यान्ड हुँदै नेपाल आउने बताइएको छ। निराकरका बुबा अग्नि पाण्डेका अनुसार थाइल्यान्डबाट नेपाल एयरलाइन्समा उनको शव नेपाल ल्याइँदैछ। शव शुक्रबार राति 10:30 बजे काठमाडौँ आइपुग्ने र राति 9 बजे शव झापा ल्याउने तयारी गरिरहेको नेकपा एमालेका वित्त नगर अध्यक्ष सुभाष भट्टराईले समेत जानकारी दिएका छन्। नगर अध्यक्ष भट्टराईका अनुसार पाण्डेको शव शनिबार झापा आइपुग्ने बताएका छन्। निराकरको मृत्युपछि दुःखद व्यक्त गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छिटो शव नेपाल ल्याउन सरकारी अधिकारीहरूलाई यस अघि नै निर्देशन दिएका छन्। शव नेपाल ल्याउन सरकारले नै खर्च बेहोर्ने निर्णय समेत भएको छ। सरकारको निर्णय अनुसार सरकारी प्रक्रियाबाटै उनको शव नेपाल ल्याउन लागि छ। शव नेपाल ल्याउन कम्बोडिया समेत हेर्ने थाइल्यान्ड स्थित नेपाली दूतावासले आवश्यक सामान्य गरिरहेको छ। दूतावासलाई एनआरएन कम्बोडियाले सहजीकरण गरिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच उपचारका लागि कोशी अस्पताल ल्याइएकी 18 दिने जीवित शिशुलाई मृत घोषणा गर्ने स्वास्थ्यकर्मीलाई अस्पताल प्रशासनले निलम्बन गरेको छ। अस्पतालको आकस्मिक कक्षामा बुधबार उपचारका लागि ल्याइएकी जहदा 3
भागीरक्षका दिलीप मुखियाले शिशुलाई उपचारका लागि विराटनगर स्थित कोशी अस्पताल ल्याएका थिए। डाक्टर अवकाश यादव नेतृत्वको स्वास्थ्यकर्मीको टोलीले शिशुको उपचार सुरु गरेका थिए, तर सही उपचार नै नगरी डाक्टर यादवले जीवित शिशुलाई मृत घोषणा गरिदिएका हुन्। जीवित शिशुलाई मृत घोषणा गर्ने स्वास्थ्यकर्मीहरूलाई अस्पताल प्रशासनले 7 दिनका लागि निलम्बन गरेको छ। निलम्बनमा पर्नेमा अस्पतालका 2 मेडिकल अफिसर र 1 जना चिकित्सक रहेका छन्। परामेडिकल अफिसर टीका अधिकारी र लक्ष्मण माझी तथा चिकित्सक आकाश यादवलाई 24 घण्टे स्पष्टीकरण माग गर्दै 7 दिनका लागि निलम्बन गरिएको अस्पतालका निलम्बित मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर लक्ष्मीनारायण यादवले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता फुटबल खेलको प्रतिस्पर्धा चलिरहेको बेलामा मैदानमा लगेर एकाएक हेलिकप्टर ल्यान्ड गरेपछि हेलिकप्टरका पाइलट माथि कुटपिट गरिएको छ। बिहिबार अपराह्न स्याङ्जाको वालिङ नगरपालिका 8मा रहेको खेल मैदानमा प्रथम वालिङ गोल्ड कपमा दोस्रो सेमिफाइनलतर्फ आयोजक वालिङ रातो र एभिएन एफसी बीचको खेल चलिरहेको थियो। मैदानमा खेल चलिरहेकै बेला प्रभुको हेलिकप्टर ल्यान्ड गराइएपछि हेलिकप्टरका क्याप्टेन रमेश डङ्गोलमाथि हातपात भएको छ। पोखराबाट चार्टर गरेर लगिएको हेलिकप्टर ल्यान्ड गरेपछि आक्रोशित युवाहरूले क्याप्टेन डङ्गोललाई हातपात गरेका हुन्। खेलको पहिलो हाफ चलिरहँदा हेलिकप्टर मैदानमा झारिएको थियो। खेल चलिरहँदा मैदानमै हेलिकप्टर बसेपछि स्थानीय युवाहरू आक्रोशित भएका थिए। उनीहरूको कुटाइबाट क्याप्टेन डङ्गोलको नाक तथा मुखबाट रगत निस्किएको हो। वालिङ नगरपालिका 9का विनोद गैरे, खिमबहादुर थापा, सुशील गिरी, सुशील थापाले उक्त हेलिकप्टर 40,000 रुपियाँमा चार्टर गरेर वालिङ लगेका थिए। हेलिकप्टर ल्यान्ड गर्दा मैदानका खेलाडीहरू भागेकाले ठूलो दुर्घटना हुनबाट भने जोगिएको छ। पाइलट डङ्गोलले भने यात्रुको आग्रहमा बाध्य भएर खेल मैदानमै हेलिकप्टर अवतरण गरेको बताएका हुन्। अनुमति बिना खेल मैदानमा झारिएको हेलिकप्टरलाई कारबाहीको लागि जिल्ला प्रशासन कार्यालयले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा जानकारी गराएको स्याङ्जाका प्रमुख जिल्ला अधिकारी गङ्गबहादुर छेत्रीले बताएका छन्। हेलिकप्टर वालिङ ल्याउने युवालाई समेत कारबाही गरिने उनको भनाइरहेको छ। दर्शकबिन यसैबीच यता उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने र नेपालका लागि बेलायती राजदूत निकोला पेलिट बीच आज शिष्टाचार भेटवार्ता भएको छ। गृह मन्त्रालयमा भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध थप प्रगट बनाउने विषयमा कुराकानी भएको गृहमन्त्री रवि लामिछानेले सचिवालयले जानकारी दिएको छ। भेटका अवसरमा सबैभन्दा पुरानो दैत्य सम्बन्ध रहेको नेपाल र बेलायत बीच सधैँ सुमधुर सम्बन्ध रहिआएको र आगामी दिनमा पनि द्विपक्षीय हित अभिवृद्धि गर्दै अगाडि बढ्ने विषयमा छलफल भएको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन प्रतिनिधि सभाको सभामुखमा नेकपा एमालेका नेता देवराज घिमिरे निर्वाचित भएका छन्। आज बिहिबार बसेको सांसद बैठकले घिमिरेलाई सभामुखमा निर्वाचित गरेको हो। मत विभाजनमा घिमिरेको पक्षमा 167 मत खसेको छ, उनका विपक्षमा 100 मत खसेको छ। यस्तै एक सांसद तटस्थ बसेका थिए। 275 सदस्यीय सभामा आज 268 जना सांसद उपस्थित रहेका थिए। बैठकको अध्यक्षता गरेका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले घिमिरेलाई सभामुखमा निर्वाचित भएको घोषणा गरेका हुन्। सत्तारूढ दल गठबन्धनबाट नेकपा एमालेका उम्मेद्वार घिमिरेलाई सभामुखमा नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले प्रस्ताव गरेका हुन्। यस्तै उनको समर्थकमा नेकपा माओवादी केन्द्रका हितराज पाण्डे, राप्रपाका राजेन्द्र लिङदेन र राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने भएका हुन्। यसैबीच सभामुखका लागि नेपाली काङ्ग्रेसबाट ईश्वरी देवी नेउपानेले प्रतिस्पर्धामा रहेकी थिइन्। उनको प्रस्तावकमा काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा र समर्थकमा नेकपा एकीकृत समाजवादी पार्टीका प्रकाश ज्वाला रहेका हुन्। सभामुख निर्वाचित भएपछि घिमिरेले सभाको प्रतिनिधित्व आफूहरूले ठिक ढङ्गबाट गर्ने बताउँदै उनले विगतबाट शिक्षा लिँदै सांसदलाई चुस्त र दुरुस्त बनाएर अगाडि बढ्ने समेत प्रतिबद्धता जनाएका छन्। निष्पक्ष र तटस्थ ढङ्गले संसद चलाउने समेत उनले घोषणा गरेका हुन्। दर्शक महानुभावहरू, यसैबीचमा उपसभामुखको निर्वाचन भने आउँदो माघ 7 गते हुने भएको छ। प्रतिनिधि सभाको उपसभामुखको निर्वाचन यही माघ 7 मा हुने भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले उक्त जानकारी गराएका हुन्। उपसभामुखको निर्वाचनका लागि सङ्घीय सांसद
सचिवालयका सचिव गोपालनाथ योगीलाई निर्वाचन अधिकृत तोकिएको छ। सचिवालयलाई उक्त निर्वाचन सम्बन्धी सूचना आदि जारी गर्ने बैठकले निर्देशन दिएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले श्रम मन्त्री डोल प्रसाद अर्यालको संलग्नता म्यान पावर कम्पनीमा देखिए सुरुमा आफैले कारबाही गर्ने बताएका छन्। सांसद बैठकपछि बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अर्यालको संलग्नता कतै देखिए आफूले नै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछानेले श्रम मन्त्री डोल प्रसाद अर्यालको संलग्नता म्यान पावर कम्पनीमा देखिए सुरुमा आफैले कारबाही गर्ने चेतावनी दिएका छन्। सांसद बैठकपछि बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले अर्यालको संलग्नता कतै देखिए आफूले नै कारबाही गर्ने समेत बताएका छन्। श्रम मन्त्रीको संलग्नता रहेको भए सेयर लगायत देखिन्छ, केही न केही कागजात हुन्छ, तर हामीले त्यस्तो पाएका छैनौँ। उहाँले स्पष्टीकरणमा पनि आफ्नो संलग्नता नरहेको बताउनु भएको गृहमन्त्री रवि लामिछानेले बताएका छन्। तपाईले संलग्नता देख्नु भए खबर गर्नुहोला, सुरुमा म आफैले कारबाही गर्छु उनले बताएका छन्। उनले उपराष्ट्रपति आफूहरूले पाउने सहमति भएको बताउँदै त्यस विषयमा पार्टीको बैठक भोलि बस्ने समेत जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राष्ट्रपतिमा काङ्ग्रेसको उम्मेदवारीले विजय हासिल गर्ने गरी पार्टी अगाडि बढ्ने बताएका छन्। सभामुखमा काङ्ग्रेस उम्मेदवार ईश्वरी नेउपानेले पराजित भएपछि शर्माले उक्त प्रतिक्रिया दिएका हुन्। सरकारभन्दा सभामुख र राष्ट्रपति भिन्न हो, राष्ट्रपतिमा विजय हासिल गर्ने गरी हामी अगाडि बढ्ने उनले बताएका छन्। सभामुखमा नेकपा एमालेका देवराज घिमिरे निर्वाचित भएका छन्। शर्मा नेउपानेको प्रस्तावक थिए भने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनलाई जस्टिफाई गर्न खोजेकाले काङ्ग्रेसले विश्वासको मत दिएको विश्वप्रकाश शर्माले बताएका छन्। केपी शर्मा ओलीले संसद विघटनलाई जस्टिफाई गर्न खोज्नुभयो, काङ्ग्रेसले विश्वासको मत दियो भन्दैमा संसदीय प्रक्रियामा आकाश खस्यो भन्न नहुने नेता विश्वप्रकाश शर्माले अभिव्यक्ति दिएका हुन्। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलले पनि राष्ट्रपतिमा समर्थन जुटाउन आजदेखि पहल गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले राष्ट्रपतिमा काङ्ग्रेसले उम्मेदवारी दिने बताएका छन्। बिहिबार संसद भवनमा सञ्चारकर्मीहरूसँग उनले निर्वाचनमा गइसकेपछि समर्थन लिने कोसिस हुने कुरा स्वाभाविक भएको भन्दै अहिले एउटा घोषित गठबन्धन एउटा ढङ्गको भइरहेको छ, त्यो गठबन्धन कायम रहेको अवस्थामा हामीले हाम्रा उम्मेदवारलाई जिताउने अवस्था नहुन सक्छ, हामीले नयाँ सिराबाट समर्थन खोज्ने प्रयास गर्ने कुरा स्वाभाविक भएको उनले बताएका छन्। तर नयाँ समर्थन प्राप्त गर्ने सुनिश्चित भइ नसकेको पौडेलको भनाइरहेको छ। नेपाली काङ्ग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिन्छ, आजसम्मको परिस्थिति हेर्दा सहमति हुने सम्भावना देखिँदैन, तर राष्ट्रपतिमा आफ्नो उम्मेदवार जिताउनका निमित्त समर्थन जुटाउने प्रयास चाहिँ आजदेखि गर्ने उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले 2वटा मन्त्रालयका लागि सरकारमा नजाने बताएका छन्। सांसद बैठकपछि बिहिबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले सम्मानजनक भागभण्डा नभएसम्म सरकारमा नजाने बताएका छन्। उनले जसपाले उपराष्ट्रपति भन्दा पनि राजनीतिक संवैधानिक भागभण्डामा सम्मानजनक हुनुपर्ने बताएका छन्। 2वटा मन्त्रालय लिएर हामी सरकारमा जाँदैनौँ, सम्मानजनक भागभण्डा नभएसम्म हामी सरकारमा नजाने उनले बताएका हुन्। सञ्चारकर्मीको प्रश्नमा उनले भने यहाँ उपराष्ट्रपतिको कुरा मात्रै हो, राजनीतिक र संवैधानिक कुराहरू पनि छन्, सबै कुरामा सम्मानजनक बाँडफाँड हुन्छ भन्ने हाम्रो माग भएको उनले बताएका छन्। दर्शकबिन यसैबीच यता सांसदमा चित्रबहादुर केसीले रवि लामिछाने लगायतका नयाँ दल तथा नेताहरूलाई कटाक्ष गर्दै नयाँको असली अनुहार मन्त्री बनेपछि देखिएको बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले अहिलेको संसदीय अभ्यासमा नयाँ भनिनेहरूको असली तस्बिर पनि संलग्न भएको बताएका छन्। बिहिबार संसदमा बोल्दै केसीले भने सांसदको चित्र डरलाग्दो छ, संसारमा धेरै ठाउँमा सांसदको अभ्यास देखिएको छ, नेपालमा पनि सांसदको अभ्यास अहिले देखिएको उनले बताउँदै केसीले सांसदमा हलो काट्न हिँडेका 7 भाइको उदाहरण पेश गरेका छन्। एकपटक हलो काट्ने भनेर 7 भाइ बन्चर होकेर गएछन्, भिरमा रुख रहेछ, 2 भाइले कम्मरमा डोरी बाँधेर रुखमाथि तान्ने निर्णय गरेछन् र 5 भाइले फेनमा काट्न थालेछन्। उनले भने 5 भाइ रुखसँगै तल खसे, बाँधेर बसेका उनीहरू पनि राम्रो काठ रोज्न गए भनेर
हतार हतार रोगसँगै गएछन्। अहिले यस्तै भएको भन्दै कटाक्ष गरेका छन्। अहिले हलो काट्न गएका 7 भाइको हालत सबै दलको एउटै भएको दावी गरेका छन्। केसीले आगामी दिनमा झन डरलाग्दो देखिने उनले रहेको बताएका छन् भने यसैबेरी प्रतिगमन समेत कायम रहन सक्ने उनले बताएका छन्। सरकार बन्नु अघि ठुलो कुरा गरेकाहरू सरकार बनेपछि कसको कस्तो रेकर्ड आयो, गृहमन्त्रीको कस्तो छ उनले भने सहरी विकास मन्त्रीको कसरी आइरहेको छ। मुलुक अहिले अप्ठ्यारोमा परेको भन्दै सत्ताका लागि इमान जमान र जनतासँग गरेको कबोल पनि पुरा गर्न नपर्ने देखिएको उनले टिप्पणी गरेका छन्। उनले सत्ताका लागि सिद्धान्त समेत गुमाएको आरोप लगाउँदै यही मौकामा शक्ति केन्द्रले खेलेको उनको आरोप समेत रहेको छ। यसैबीच उनले भने सांसदमा अहिलेको अभ्यास हेर्दा विगतमा लडेर प्राप्त गरेको उपलब्धि गुम्ने अवस्था आएको केसीले बताउँदै उनले नयाँ आउनेको पनि परिस्थिति देखेको भन्दै राष्ट्रिय जनमोर्चा प्रतिगमन सचिएको भन्ने पक्षमा नभएको समेत स्पष्ट पार्दै केपी शर्मा ओलीलाई यस्तो चेतावनी दिएका छन्। दर्शक पनि यसैबीच यता सीके राउतले प्रश्न गर्दै मधेसी र थारूहरूलाई भित्तामा पुर्याएर कस्तो राष्ट्रिय सहमति गर्न खोजिएको भन्दै प्रश्न उठाएका छन्। मन्त्रालय बाँडफाँडलाई लिएर पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारमा नगएको जनमत पार्टीले पनि नेकपा एमालेका उम्मेद्वारलाई सघाउने भएको हो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीकेले बिहिबार सभामुख चयनका लागि बसेको प्रतिनिधि सभाको बैठकमा यस्तो बताएका हुन्। हामी सत्तारूढ दल गठबन्धनमा रहेकाले सभामुख हाम्रो मत माननीय देवराज घिमिरेलाई जान्छ उनले भने, तर उनले नेपाली काङ्ग्रेसतिर लक्ष्यत गर्दै मधेस र थारूलाई भित्तामा धकेलेर राष्ट्रिय सहमति कुरा गर्नुको अर्थ नरहेको टिप्पणी गरेका छन्। मधेसलाई साइड लगाएर हुने राष्ट्रिय सहमति कस्तो हुन्छ उनले भने, हामी दलभन्दा माथि उठौँ र तपाईहरू वर्गीय सङ्कटबाट माथि उठ्ने कि नउठ्ने भन्दै उनले प्रश्न समेत गरेका छन्।